नमस्कार अनि स्वागत छ यहाँहरुलाई पुनः एक पटक विविध जानकारी युट्युब च्यानल अथवा भनौँ अहिले यतिखेर यो मैले च्यानलको नाम फेरेर नेचर केयर युट्युब च्यानल भन्ने राखेको छु। यहाँहरुलाई फेरि पुनः स्वागत छ यस च्यानलमा। आज म यो कडी पत्ताको बारेमा बताउन गइरहेको छु। कडी पत्ता खाँदाखेरि हाम्रो शरीरमा के कस्ता फाइदाहरू हुन्छन् र यसलाई के कसरी खान सकिन्छ, यसमा के कस्ता तत्त्वहरू पाइन्छन् भनेर म बताउन गइरहेको छु। कडी पत्ता जुन हाम्रो छेउछाउमा वरिपरि जतासुकै पाइन्छ यहाँ हेर्न सक्नुहुन्छ, यसलाई भनिन्छ कडी पत्ता। र यसलाई हिन्दीमा कडी पत्ता भनिन्छ, इङ्ग्लिसमा कडी लिप्स भन्छ र यसलाई नेपालीमा भन्नुपर्दा कतै कतै असारे पनि भन्ने गरिन्छ। यसको नाम असारे पनि भनिन्छ र यो जताततै पाइन्छ, हाम्रो नेपालको जताततै झाडीहरूमा पाइन्छ र कतिपयले त यसको गुणको बारेमा थाहा पाएर यो जाने घरको छेउछाउमै कतै लगाएका पनि हुन्छन् र यसलाई खानामा प्रयोग गर्नुपर्छ। यसले जाने धेरै राम्रा फाइदाहरू गरेको हुन्छ हाम्रो शरीरको लागि। हामीले थाहा नपाएर यसलाई जाने जथाभावी उम्रेको हुन्छ, हामीले यसलाई वास्ता गरिँदैन, तर यसलाई प्रयोग गर्न जानियो भने यसबाट हुने धेरै राम्रा फाइदाहरू छन् हाम्रो शरीरको लागि। र यसलाई खाँदाखेरि के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा म बताउने नै छु। र त्योभन्दा पहिला जानौँ यसलाई प्रयोग गर्दा यसमा पाइने तत्त्वहरू के हुन्, के कस्ता गुणहरू यसमा मौजुद हुन्छन् भन्ने बारेमा म तपाईँहरूलाई पहिला बताउँछु। र यसमा भिटामिन ए, भिटामिन बी, भिटामिन सी, भिटामिन ई, भिटामिन डी पाइन्छ र सँगसँगै यसमा कपर पनि पाइन्छ, मिनरल्स पनि पाइन्छ, फस्फोरस पनि पाइन्छ र यसमा पर्याप्त मात्रामा आइरन पनि पाइने गर्छ र यसमा इनर्जी, हामीलाई शरीरलाई तागत दिने, फुर्तिलोपन दिने इनर्जी पनि पाइन्छ। र यसलाई के कसरी प्रयोग गर्दाखेरि के कस्ता फाइदाहरू हुन्छन् भन्ने बारेमा बताउन गइरहेको छु। यो खाने गर्दाखेरि अब यसलाई खाने तरिकामा बताउँछु। यो खाने तरिका भनेको तपाईँले यसलाई त्यत्तिकै दाल अथवा तरकारी बनाउँदाखेरि त्यत्तिकै त्यसमा मिसाएर एकछिन पकाएर 5-7 मिनट पकाएर पनि खान सक्नुहुन्छ, अथवा कतिपयले त यसलाई दालमा झान्दाखेरि यसलाई हालेर झान्ने पनि गरेर खानुहुन्छ, त्यसरी खाँदा पनि हुन्छ। या तपाईँलाई चटनी बनाएर खान मन लाग्छ भने पनि यसलाई पिसेर मसिनो बनाएर यसका पातहरूलाई, यस्तै पातहरूलाई टिपेर, यी पातहरू धोएर पखालेर टिपेर पिसेर अनि यसलाई अदुवा र अलिकति लसुन राखेर थोरै अमिलो पनि राख्न सक्नुहुन्छ, त्यसरी खाँदा पनि यो एकदमै स्वादिष्ट, एकदमै मिठो हुन्छ चटनी खानालाई। र यसलाई कतिपयले चायमा पनि हालेर पिउने गर्छन्, चियामा जस्तै चियापत्ती हाल्ने ठाउँमा यसका पत्ती हालेर उमालेर पनि खाने गर्छन्, त्यसरी पनि खान सक्नुहुन्छ। र यसलाई सुप बनाएर पकाएर 10-8 मिनट पकाएर यसलाई सुप बनाएर पनि खान सक्नुहुन्छ। जसरी खाए पनि यसले दिने फाइदाहरू पूर्ण रूपले जाने हाम्रो शरीरलाई एकदमै फाइदा दिन्छ। र यो खाँदाखेरि हाम्रो शरीरलाई हुने फाइदाहरू के हुन् भन्नुहुन्छ भनेदेखि, यसले क्यान्सर रोगलाई पनि रोक्ने क्षमता राख्छ र यसमा जाने एन्टिअक्सिडेन्ट हुन्छ र जसले हाम्रो शरीरलाई छिटो बुढोपन हुन अथवा हाम्रो शरीरलाई जाने हाम्रो मुटुलाई रोग लाग्न अथवा मुटुको जाने कोलेस्ट्रोल बनेर ब्लकेज जुन हुन्छ त्यसलाई रोक्ने काम पनि गर्छ। र अर्को यसमा एन्टिअक्सिडेन्ट गुण भएको हुँदाखेरि हामी छिटो बुढोपन हाम्रो शरीरमा देखा पर्दैन। र अर्को यसले पाचन क्रियालाई पनि राम्रो गर्ने काम गर्छ। तपाईँलाई जाने ग्यास्ट्रिक छ अथवा जाने तपाईँलाई गोटा पर्ने समस्या छ भने पनि त्यसलाई पातलो बनाउने काम गर्छ, ग्यास्ट्रिकलाई पनि कम गर्छ। तपाईँको पखाला लागेको बेलामा पनि यसलाई जाने तपाईँले 2-4 पत्ता पात टिपेर खानुभयो अथवा कुनै पनि तरिकाले यसलाई खानुभयो भने पखाला लागेको बेलामा पनि यसले पखालालाई रोक्ने काम गर्छ। र शरीरमा रगतको कमी छ कसैलाई अथवा एनेमिया छ भनेदेखि त्यस्तो व्यक्तिलाई पनि शरीरमा रगतको कमीलाई पूर्ति गर्छ, रगतको कमी हुन दिँदैन। र त्यो बाहेक तपाईँलाई अल्छी लागेको छ, कुनै काम गर्ने जाँगर लागिरहेको छैन, तपाईँको जाने कुनै कामको लागि पनि मुड बनेको छैन भने त्यस्तो अवस्थामा यसका 5-7 वटा पात टिपेर त्यत्तिकै चबाएर खान पनि सक्नुहुन्छ। त्यो खानुभयो भने पनि शरीरलाई रिफ्रेस गर्छ, शरीरलाई पुनर्ताजगी बनाउँछ र यसले जाने फेरि तपाईँलाई काम गर्ने जाँगर लाग्ने मुड बनाउँछ। र यसका अरू थुप्रै फाइदाहरू छन् जसलाई मैले बयान गरेर त यहाँ
धेरै लामो हुन जान्छ भिडियो र यसलाई तपाईँहरूले जसरी पनि खानामा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अघि मैले भनिहालेँ, तपाईँले यसलाई चटनीको रूपमा खानुहोस्, चिया बनाएर खानुहोस्, अथवा तपाईँले यसलाई सुप बनाएर खानुहोस् या तरकारीमा राखेर खानुहोस्, त्यसरी खान सक्नुहुन्छ। र यसको अर्को महत्त्वपूर्ण एउटा फाइदा अर्को पनि के छ भन्नु होला, जस्तै तपाईँको कपालमा चाया परेको छ, तपाईँको कपालमा झर्ने समस्या छ, कपाल बढेको छैन र कपाल समयभन्दा पहिला नै सेतो हुने गरेको छ भने पनि तपाईँले यसलाई प्रयोगमा लिन सक्नुहुन्छ। यसलाई पिसेर लेदो बनाएर कपालमा 5-7 पटक लाउनु भयो, हप्तामा 2-3 पटक गरेर 1-2 महिना लगाउनु भयो भने तपाईँको कपालको चाया पर्ने समस्या पनि हराउँछ। र अर्को तपाईँको कपाललाई बढ्ने एकदमै बढ्नमा मद्दत गर्छ, लामो बनाउँछ। र अर्को तपाईँको कपाल समयभन्दा पहिला नै सेतो हुने गरेको छ, फुल्ने गरेको छ भनेदेखि त्यसलाई कालो बनाउनुको लागि पनि तपाईँले पेस्ट बनाएर लगाएर प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी लगाउनु भयो भनेदेखि 2-1.5 महिना लगाउँदाखेरिमा तपाईँको कपाललाई एकदमै मुलायम, सिल्की र नरम बनाउँछ र डेन्ड्रफ हुँदैन, चाया परेको पनि हटाउँछ। र त्यो बाहेक तपाईँले यसलाई प्रयोग खानामा प्रयोग गर्दै जानुभयो भनेदेखि केही समय प्रयोग गरे पश्चात तपाईँले आफै देख्न सक्नुहुन्छ यसका के कस्ता गुणहरू छन् भनेर। तपाईँको छाला स्किनलाई पनि एकदम ग्लो दिन्छ, चमक बनाउँछ र छालालाई मुलायम बनाउने काम पनि गर्छ। र यसको अझ एउटा फाइदाको बारेमा म तपाईँलाई बताउँछु, जसको अनुहारमा पिम्पल्सहरू आउँछन्, डन्डिफोरहरू आउँछन्, उहाँहरूलाई यो पात टिपेर 2-4 पात लाई पिसेर सँगसँगै बेसार पनि अलिकति राखेर पिसेर त्यो पिम्पल्स भएको ठाउँमा यसरी लगाउँदै गयो भनेदेखि त्यो पिम्पल्सहरू पनि हराउँदै जान्छ। 10-8 पटक प्रयोग गर्नुपर्छ। त्यसरी प्रयोग गर्दाखेरि पिम्पल्स पनि हराउँछ र अनुहार सुकिलो, चम्किलो, मुलायम हुन जान्छ। एन्टी एजिङ, एन्टी इन्फ्लामेटरी र एन्टी अक्सिडेन्ट गुणहरू भएको कारणले गर्दा हामीलाई छिटो रोगहरू लाग्न दिँदैन र हाम्रो इम्युनिटी सिस्टम पनि यसले बुस्ट अप गर्छ। हाम्रो शरीरलाई पातलो बनाउन जति गर्दा पनि तपाईँको मोटोपन घटेको छैन, पेटको बोसो घटेको छैन, पाखुराको यस्तो यहाँनिर चर्बी घटेको छैन भनेदेखि पनि तपाईँले यसलाई बिहान बिहान 5-7 पात खाने, त्यत्तिकै चबाएर खाने र त्यहाँ माथिबाट अलिकति तातो पानी, 1 गिलास जति तातो पानी पिउने गर्नुभयो र 2 घन्टा जति केही नखाइकन त्यसपछि मात्रै खाना खाने गर्नुभयो, रेगुलर 1-1.5 महिना यो गर्नुभयो भनेदेखि वजन पनि घटाउँछ। र यसरी तपाईँहरूले यसको फाइदा लिन सक्नुहुन्छ। मैले जे जति बताएँ त्योभन्दा नि अझै थुप्रै फाइदाहरू छन् जुन मैले बताएर धेरै लामो हुन जान्छ भिडियो। तपाईँहरूले अबदेखि यो कडी पत्तालाई कहीँ पनि देख्नुभयो भने फाल्नुभन्दा पनि यसलाई झन् उपयोग गर्ने वास्ता नगरिकन फाल्ने काम नगर्नुहोला, यसलाई खानामा उपयोग गर्नुहोला। यसका थुप्रै फाइदाहरू छन् ल। आज यो भिडियोमा मैले यति नै भने, फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। हस्त नमस्ते, फेरि भेट्नेछु।